Title sponsor. Himalayan Bank Limited. Powered by Nabil Bank. सँगै अघि. तथ्यमा टेकेर सत्यको खोजी. नमस्कार, स्वागत छ खबर अन्वेषणमा. म धीरज बस्नेत. दर्शकवृन्द, यति नीच र यति निर्दयी नेता र कर्मचारी सायद कुनै देशमा होलान्, जसले आफ्नै नागरिकलाई शरणार्थी बनाएर बेचिदिन्छन्. पैसा हसुर नपाएपछि राज्य शक्तिको दुरुपयोग गर्दै जेसुकै गर्न पनि तम तयार भइदिन्छन्. यहाँ कुनै दलालले झैँ अमेरिका पठाउने भन्दै पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार, तिनका छोरा र गृह सचिव नै मिलेर 1.5 अर्ब भन्दा धेरै रकम असुलेका छन्. त पनि आफ्नै देशका नागरिकलाई भुटानी शरणार्थी बनाउँदै. पैसाका लागि हिजो नदी नाला पहाड बेचेका नेता कर्मचारीहरूले आज नागरिक नै बेच्न थालेका छन्. राज्य शक्तिको दुरुपयोग गर्दै अनेकन कालो धन्दा चलाइराखेका छन्. अनि यिनले अकुत सम्पत्ति नकमाए कसले कमाउँछ? यिनले करोड करोडका गाडी र घर नजोडे अर्ब अर्बको कम्पनीमा यिनले सेयर नहाले कसले हाल्छ? पैसाका यी लालचीहरू यति हदसम्म गिरेका छन् कि त्यो हदसम्म एउटा मामुली दलाल समेत गिर्न सक्दैन. यिनका करतुतहरू पर्दाफास हुने गरी कैयौँ प्रमाणहरू फेला परेका छन्. पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकारले 5.5 करोड लिएको विवरण नै भेटिएको छ. पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोराका नाममा 1.5 करोडको चेक काटेको भेटिएको छ. प्रमाण नै भेटेपछि प्रहरीले धमाधम समात्दै भिआइपीहरूलाई खोरमा जाक्न सुरु गरेको छ. कैयौँ भिआइपीहरूको भागाभाग चलेको छ. अमेरिका पठाइदिन्छु भन्दै सक्कली नेपालीलाई नक्कली शरणार्थी बनाएर अरबौं कमाउने धन्दा मन्त्री र सचिवले नै चलाएको रहस्य खुलेको छ. पैसाका लागि आफ्नै नागरिकलाई शरणार्थी बनाउँदै झन्डै 1.5 अर्ब रुपियाँ असुलेको भेटिएको छ. भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग प्रति व्यक्ति 10 देखि 50 लाखसम्म उठाएको पाइएको छ. र यस्तो धन्दा चलाउने अरू कोही नभएर केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा गृह प्रशासनमा रहेका सचिवदेखि गृहमन्त्रीका सल्लाहकार र तिनका सन्तानसम्म रहेको रहस्य प्रहरी अनुसन्धानबाट खुलेको छ. नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले हाई प्रोफाइलमाथि अनुसन्धानको सुई मोडेसँगै धमाधम भिआइपीहरू प्रहरी खोरमा जाकिन थालेका छन्. एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मङ्गलबार पक्राउ परे भने तत्कालीन गृह सचिव टेकनारायण पाण्डे बुधबार पक्राउ परेका छन्. राई पक्राउ परेसँगै आफू पनि समातिने डरले उपराष्ट्रपति कार्यालयमा हाल कार्यरत सचिव पाण्डे भक्तपुरको जङ्गलमा लुक्न पुगेका रहेछन्. तर प्रहरीले खोजी कार्य तीव्र पारेको सूचना पाएपछि उनी लुरुक्क आत्मसात गर्न पुगे. हामी 7 जना भने अब विशेष गरेर हिजो हामीले डाक्टर इन्द्रजित राई पक्राउ गरेका छौँ. आज उपराष्ट्रपति कार्यालयको सचिवज्यू हाम्रो सम्पर्कमा आउनु भएको छ. उहाँमाथि पनि हामीले अनुसन्धान अगाडि बढाइसकेका छौँ. सम्मानित अदालतबाट म्याद लिएर हाम्रो अनुसन्धान प्रक्रिया अगाडि बढ्छ. गृह प्रशासनका अधिकारीहरू मात्र होइन, तत्कालीन ओली सरकारका पालामा ऊर्जा मन्त्री रहेका उप प्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ. तर उनी यतिखेर लुक्दै र भाग्दै हिँडेका छन्. उनका छोरा सन्दीपलाई भने प्रहरीले पक्राउ गरेर खोरमा जाकिसकेको छ. हेर्दा शालीनदेखि नै यी टोपबहादुरको कर्तुत यति डरलाग्दो भेटिएको छ कि त्यो जो कोहीले अनुमानै गर्न सक्दैन. यिनले मन्त्री परिषदलाई समेत प्रभावमा पारेर करोडौं रुपियाँ बुझेको रहस्य खुलेको छ. यिनका छोरा सन्दीपको नाममा त 1.5 करोडको चेक नै काटिएको भेटिएको छ. प्रहरीका अनुसार हाई प्रोफाइलहरूलाई आशंकाका आधारमा होइन, प्रमाणका आधारमा धमाधम पक्राउ गरिएको छ. टोपबहादुर रायमाझीलाई पनि तीव्र गतिमा प्रहरीले खोजी गरिरहेको छ. उहाँ हाम्रो कार्यालयमा आफै आउनु भएको हो. अनुसन्धान हामीले गरिरहँदाखेरि हाम्रो त्यो अनुसन्धानबाट चाहिँ आएका कुराहरूले कतातिर त्यो गाइड गर्छ, त्यो गाइड गरेतिर नै हामी जाने हो.
र हामीले कुनै पनि तथ्य प्रमाणहरू निर्माण गर्ने होइन, सङ्कलन गर्ने हो। त्यो सङ्कलन गर्दाखेरि को संलग्नता छ त्यो कुराहरू हामीले खोज्दै जाने हो। यहाँले भने जस्तो राजनीतिक दबाब प्रभावका कुराहरू अहिलेसम्म त्यो हामीले फेस गर्नु परेको छैन र अनुसन्धान हामीले चाहिँ एकदम वस्तुनिष्ठ भएर निष्पक्ष तरिकाले अनुसन्धान गरेर अगाडि बढिरहँदाखेरि सम्भवतः मलाई लाग्छ सबैबाट सहयोग नै हुन्छ। प्रहरीले पक्राउ पूर्जी जारी गरेपछि र भाग्दै हिँड्नु अघि एमाले सचिव समेत रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफूले कुनै कसुर नगरेको दाबी गर्न भ्याएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने काममा न सहयोग गरे न गर्न सक्छु भन्दै जिकिर गरेका रायमाझीलाई हामीले सोध्यौं, त्यसो भए तपाईका छोरा सन्दीपका नाममा काटिएको 1.5 करोडको चेक के हो? पीडितलाई अल्मल्याउन तपाईँ आफै गोसाईकुण्ड घुम्न र घुमाउन गएको तथ्य गलत हो? होइन, तपाईँको छोराको नाममा त फेरि 1.5 करोडको चेक भेट्यो नि त सर। त्यो त लो 1.5 करोड चेक त तपाईँको नाममा मैले 2 करोडको 5 करोडको चेक काटेर त गोदाएर राखेँ। हजुर, त्यसो के अर्थ हुन्छ? कि त त्यो चेक चाहिँ मेरो छोरासित हुनु पर्यो, कि त त्यो चेक प्रेम नगरेर साथीको हुनु पर्यो, कि त्यो मान्छेलाई चिनेको हुनु पर्यो मेरो छोराले? होइन, जस्तो तपाईँहरूले गोसाईकुण्ड लगायतका विभिन्न क्षेत्रमा घुमघाम गरेको भनेर त्यस्ता तस्बिरहरू पनि सार्वजनिक भए। होइन, गोसाईकुण्डमा त गइयो, मान्छे चिनेका छन्। तपाईँसित मैले चिनेको थिएँ, तपाईँले चिन्नु भएको थियो, फोटो खिच्यो, हिँड्यो, बस्यो, चिया कफी खाइयो, घुम्न गइयो, अनि तपाईँले केही अपराध गर्नु भने मैले जिम्मेवारी लिने कुरा हुन्छ? जस्तो अहिले जे विषय आइरहेको छ, तपाईँलाई त्यहाँ जसरी मुछी राखिएको छ, यसमा तपाईँले प्रश्न पार्दिन्न, खास यो भित्रको कुरो के हो? होइन, मेरो के छ भन्छ भने प्रष्ट कुरा के हो भने भुटानी शरणार्थीको विषयमा दीर्घकालीन समस्या हल हुनुपर्छ भन्ने हामीले पहिलेदेखि मान्यता राख्दै आएका थियौँ होइन। आफ्नो ठाउँमा सकेको कोसिस पनि गर्दै आएको कुरा हो होइन। तर चाहिँ के छ भने भुटानी शरणार्थीको नाममा गैर भुटानी शरणार्थीलाई विदेश लानुपर्छ भन्ने विषयमा मेरो समर्थन पनि छैन, हिजो पनि रहेन, अहिले पनि रहन्न, भोलि पनि रहन्न। तर 875 जना नेपालीलाई भुटानी शरणार्थी बनाउँदै अमेरिका लान तपाईँले पनि भूमिका खेल्नुभयो र त्यो गिरोहको मुख्य नायिका रूपमा तपाईँको छोराले काम गर्नुभयो भन्ने कुरा आइरहेको छ। मेरो छोरा त यो विषयमा जानकारी नै छैन, बुझ्नु भने मेरो छोरालाई यो जानकारी छैन होइन। त्यस कारणले यो मेरो छोरालाई चाहिँ किन के काट्यो, के हो त्यो उनीहरूको कुरा भयो होइन। के प्रयोजनको लागि काटे त्यो काटिएको पनि छैन, केही पनि छैन होइन। हजुर, त्यस कारण त्यो थाहा पनि छैन मेरो छोरालाई। बरु ती 1-2 जना मान्छेलाई चिन्ने मैले हो होइन। उनीसित चिया कफी खाइन्थ्यो, बसिन्थ्यो, घुम्न गइन्थ्यो, त्यो कुरा एउटा कुरा हो। उनीहरूले अब के गरेका छन् त्यो पनि मलाई थाहा छैन। उनीहरूले गैर भुटानीलाई लान खोजेका हुन् कि होइन भन्ने पनि उनीहरूले जान्ने कुरा, मलाई कहिले पनि यो कुरा जानकारी गराएन। पूर्व उप प्रधानमन्त्री रायमाझीले जे दाबी गरे पनि प्रहरीले उनलाई प्रमाण सहित पक्राउ गर्न धुई पताल खोजी गरिरहेको छ। यद्यपि शक्तिको आडमा उनी भागी हिँडिरहेका छन्, तर उनलाई जुनसुकै हालतमा पक्राउ गर्ने प्रहरीको तयारी छ। प्रहरीले यो स्तरका भिआइपीलाई समेत पक्राउ गर्न जोडतोडका साथ खोज्नुले के बुझिन्छ भने प्रहरीले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ र अनुसन्धान तीव्र गतिमा अघि बढ्दैछ। तर रायमाझी मात्र होइन, तत्कालीन समयमा गृह प्रशासनको नेतृत्व गरेका एमाले उपाध्यक्ष रामबहादुर थापा बादलमाथि पनि अनुसन्धानको सुई तेर्सिनुपर्ने आवाज उठेको छ। उनको संरक्षण बिना उनका छोरा प्रतीक र सल्लाहकार इन्द्रजित राईले मात्रै राज्य संयन्त्रको दुरुपयोग गर्दै करोडौं असुलेर नक्कली शरणार्थी बनाउने काम गर्नै सक्दैनन्। कुनैमा त के हुन्छ भने तपाईँको सानो तहका मान्छेहरूले पनि यो ठगाइ गर्न सक्छन् होइन। तर यस्तो किसिमको ठुलो भोल्युमको कुराहरू छ नि, ह्युमन ट्राफिकिङको कुरा गर्नुहुन्छ भनेपछि तपाईँको यहाँ गभर्मेन्ट मसिनरी इन्भल्भ भएको पनि देखिरहेछ र इभन तपाईँको यो पोलिटिसियन्सहरू छ नि, यिनीहरू पनि इन्भल्भ भएको कहाँ देखिरहेछ भनेपछि अहिले भर्खर तपाईँले हेर्नुभएको यो भुटानी शरणार्थीको इस्युजहरू छ नि, एउटा त्यो भयो र त्योभन्दा केही पहिला तपाईँले समाचारमै हेर्नुभयो होला जुन भिजिट भिसाको जुन इस्यु छ नि, भिजिट भिसाको इस्यु पनि त मिडियामा आएको छ। जुन किसिमले तपाईँको मिलोमतोमा मान्छेहरू लिएर गए, पैसाको इन्भल्भमेन्ट भएको कुराहरू जुन बाहिर आयो नि त, त्यसले गर्दा के छ भने तपाईँको सबैमै हुँदैन। तर जुन यो ठुलो लार्ज स्केलको जुन ह्युमन ट्राफिकिङका जुन कुराहरू आउँछ नि, त्यसमा तपाईँको भएको देखिमै रहेछ। पहिलो चरणमा पक्राउ परेका भिआइपी निकट आरोपीको बयान अनुसार पूर्व गृहमन्त्री बादलका सल्लाहकार राईलाई पटक पटक गरेर उनीहरूले 5.5 करोड भन्दा बढी रकम बुझाएका छन्। त्यो रकम मध्ये केही डाक्टर राईका छोरा निरज राईले समेत बुझेको उनीहरूको दाबी छ।
उनीहरूले कुन मितिमा कति रकम बुझाएका थिए भन्ने लिस्ट समेत फेला परेको छ। यो हेर्नुहोस्। यही लिस्टलाई आधार मानेर हेर्ने हो भने पनि प्रति व्यक्ति औसतमा 20 लाखका दरले उठाएको भए पनि 875 जनासँग 1 अर्ब 75 करोड रुपियाँ असुलेको भेटिन्छ। प्रहरीका अनुसार मोटो रकम उठाएको तथ्य फेला परे पनि यति नै रकम उठाएको भन्ने अहिलेसम्म आधिकारिक रूपमा खुल्न सकेको छैन। प्रहरीका अनुसार चैत 13 गते पहिलो पटक पक्राउ गरेका मोरङ पथरीका केशव प्रसाद दुलाल, ललितपुर महालक्ष्मी 4 का सानु भण्डारी र 5 थर फिल्मका टङ्क कुमार गुरुङ र मोरङ पथरी 10 का सागर राई पक्राउ परेका थिए। उनीहरूको बयानका आधारमा भिआइपी माथि अनुसन्धान सुरु गरिएको हो र उनीहरूले लिएको रकमको तथ्य खुलेको हो। सुरक्षा अधिकारीहरू भनिरहेका छन् अनुसन्धान टोपबहादुर रायमाझीमा मात्रै पुगेर नअड्कियोस्, गृह प्रशासन हाँक्ने तत्कालीन मन्त्रीमाथि पनि अनुसन्धान अघि बढोस्। सरकारले भरियालाई मात्र होइन मालिकलाई पनि खोरमा जाक्ने हिम्मत गरोस्। गृह मन्त्रीको अनुमति बिना तिनका हुक्के र ढुक्केहरूले त्यति सजिलै यत्रो आँट गर्न सक्दैनन्। यति कुरा एउटा सानो बच्चाले पनि बुझ्छ। त्यसैले अनुसन्धान तत्कालीन गृह मन्त्री रामबहादुर थापा बादलमाथि पनि होस्। पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि सहयोग गर्नुको साटो भाग्दै हिँडेका एमाले सचिव टोपबहादुर रायमाझीलाई पनि तत्काल खोजियोस् र जाकियोस् प्रहरी खोरमा। उनी भाग्दै हिँड्नुले चाहिँ के प्रश्न पारेको छ भने यो काण्डमा उनी दर्बिलो पिल्लरका रूपमा उभिएका छन् र एउटा पिल्लर हुन् र उनको संरक्षण गर्दै हिँडेर एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ के सङ्केत गरेका छन् भने यो काण्डको एउटा मूल खाँबो उनी पनि हुन सक्छन्। होइन भने यति गम्भीर विषयमा पक्राउ पुर्जी जारी भएको छ, निलम्बन गरेर अनुसन्धान गर्न सहयोग गर्छन् कि उल्टै संरक्षण गर्दै हिँड्छन्, दारा किर्दै धम्कीको भाषा प्रयोग गर्छन्, लक्ष्मी कोइरी जसरी भगाउँदै हिँड्छन्। यहाँ सबका सब हाई प्रोफाइलमाथि छानबिनको जरुरी छ। कसले कसरी गरेका थिए नेपालीलाई भुटानी शरणार्थी बनाउने सेटिङ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अरबौं असुल्ने धन्दामा को भिआइपीहरू संलग्न छन् र प्रहरी अनुसन्धान कहाँ पुग्यो त देखाइरहेका छौँ। अमेरिका जान पाए राष्ट्रियता लिलाम गरेर शरणार्थी बन्न तयार हुने मात्र होइन, 50-50 लाखसम्म घुस खुवाउने नेपाली पनि भेटिए। राष्ट्रियताको नाराले मात्रै मुखमा माड लाग्दैन भन्ने बुझेर हो वा अन्य के कारणले हो त्यो यिनीहरू नै जानुन्। तर जेसुकै भए पनि 50 लाखसम्म घुस खुवाएर यिनीहरू शरणार्थी बन्न तयार भएका छन् र त्यसैको लाभ उठाउँदै मन्त्री सचिवदेखि तिनका सल्लाहकारसम्मले करोडौं रुपैयाँ असुलेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउन कसले कसरी भूमिका खेले र कसरी मिलाइएको थियो सेटिङ, हेर्नुहोस् यो रिपोर्टमा। भुटानी शरणार्थीको दीर्घकालीन समाधान खोज्ने भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेका तत्कालीन मन्त्री, तिनका सल्लाहकार र सचिवले ठूलो चलखेल गरेको भेटिएको छ। राज्य शक्तिको दुरुपयोग गर्दै शरणार्थी समस्या समाधान गर्ने नाममा करोडौंको धन्दा चलाएको खुलासा भएको छ। मान्छे बेच्ने दलालले जसरी अमेरिका पठाउने लालचमा नेपालीले भुटानी शरणार्थी बनाउँदै झन्डै 1 अर्ब असुलेको फेला परेको छ। पीडितले दिएको उजुरीका आधारमा अनुसन्धान गर्दा प्रहरीले यस्तो तथ्य फेला पारेको हो। यो घटनामा एमाले सचिव समेत रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे समेत संलग्न भएको भेटिएको छ, जसका विषयमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। अहिलेसम्म सरस्वती हेर्दाखेरि 20 वटा विभिन्न व्यक्ति तथा समूहबाट 20 वटा विभिन्न जाहेरीहरू परेका छन् र ती जाहेरीहरूका अन्तर्वस्तुहरू समेत र अनुसन्धानबाट उत्पन्न भएका अनुसन्धानबाट खुलेका विषयहरू समेतलाई समेटेर अनुसन्धान अगाडि गएको छ। अब यसमा यो अनुसन्धानकै प्रोसेसमा छ।
20वटा जाहेरी छन्। अब 100 जति मान्छे त्यो जाहेरवाला हुनुहुन्छ। जो व्यक्ति अनुसन्धानको सिलसिलामै हुनुहुन्छ उहाँहरूलाई अनुसन्धानको क्रममै भएको व्यक्तिलाई अनुसन्धानको अन्तर्वस्तुका कारणले पनि र त्यसको गोपनीयताको कारणले पनि कोही भनिहाल्न नपर्ने अवस्था हुन्छ। कानुनमै व्यवस्था भएअनुसार पनि अनुसन्धानका विषयवस्तुहरू सार्वजनिक गरिहाल्न नमिल्ने भएको कारणले हामीले अनुसन्धान कता जान्छ, कसरी जान्छ भन्ने कुरा स्वयं अनुसन्धानकर्तालाई पनि त्यो अनुसन्धानका विषयवस्तुले डोराउने भएको हुँदा यो चाहिँ सबै कुराहरू अनुसन्धानका विषयवस्तुहरू चाहिँ बोलिँदैनन् कहीँ पनि र बोल्न पर्ने पनि हुँदैन। त्यसकारणले अब यसको अनुसन्धान सङ्गठित अपराधको रूपमा भइरहेको हुनाले व्यक्तिहरू योभन्दा बढी पनि हुन सक्नुहोला भन्ने हामीले हेरेका छौँ। मन्त्रीदेखि सचिवसम्म मिलेर नेपालीले भुटानी शरणार्थी बनाउने काम चाहिँ कसरी गरेका रहेछन् भने सरकारी कार्यालयले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची घुसाएर खेल सुरु गरेका रहेछन्। प्रतिवेदनमा आफू खुसी दर्ता छुट र तेस्रो देशमा पुनर्स्थापना चाहने अनुसूची थपी 875 नेपाली नागरिकले भुटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिका उडाउने प्रलोभन देखाउँदै मोटो रकम वसुलेका रहेछन्। गृह मन्त्रालयका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा 2076 जेठमा गठित कार्यदलले गृहमा बुझाएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। गृहले त्यही प्रतिवेदनको प्रतिलिपि हात पारेपछि त्यसमा 875 नेपालीको नामसहितको 2वटा अनुसूची थपेको हो। स्रोतका अनुसार सरकारी संयन्त्रसँग निकट रहेको गृहले नाम प्रतिवेदनमा समावेश गरेर जनै 10 लाखदेखि 50 लाख रुपियाँसम्म उठाएका थिए। प्रति व्यक्ति औसतमा 20 लाख मात्रै उठाएको भए पनि नक्कली शरणार्थी बनाएर उनीहरूले 1 अर्ब 75 करोड असुलेको देखिन्छ। यति मोटो रकम असुलीको गृहले नक्कली शरणार्थी परिचय पत्र समेत वितरण गर्न ल्याइसकेको छ। यो हेर्नुहोस्। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुरुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। दुलाल कङ्ग्रेस नेता सुजाता कोइराला उप प्रधानमन्त्री भएका बेला निजी सहायक थिए। दुलाल, भण्डारी, थुरुङ र गुरुङलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले 10 दिन अघि पक्राउ गरिसकेको छ। उनीहरूबाट बरामद कागजपत्रले राजनीतिक नेतृत्वको संरक्षण रहेको पुष्टि गरेको छ। सबभन्दा ठुलो समस्या त्यही छ कि अहिलेको समस्या के छ गणतन्त्र पछिको मैले हेरेको तपाईँको किनकि यसमा तपाईँ बोली पनि लेखि पनि रहेछौँ कि ऐन कानुन छ, सजाको व्यवस्था छ, निकाय छ, तर समस्या के भइदियो भनेपछि तपाईँ कानुन चाहिँ कार्यान्वयन भइरहेको छैन कि ऐन कानुन भएर हुँदैन नि त, अदालत भएर मात्रै भएन नि त, कानुन कार्यान्वयन हुनु पर्यो। तपाईँको यो के भन्छ मान्छेले आफूले न्याय गरे जस्तो पनि फिल गर्नुपर्ने जुन हो नि त्यो चाहिँ अहिलेको अवस्थामा छ जस्तो लाग्दैन। तपाईँको जुन ठाउँमा ठुला मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ या ठुलो मान्छेहरू इन्भल्भमेन्ट हुन्छन् जहाँ होइन त्यो कतै न कतै तपाईँको या पोलिटिकल पार्टीहरूबाट होला या माथिको शक्ति केन्द्रहरूबाट होला या तपाईँको माथिल्लो तहबाट होला कहीँ न कहीँ तपाईँको यो संरक्षण गर्ने गरेको चाहिँ जुन देखिरहेको छ नि अहिले त्यो घट्नुको सट्टा झन् बढ्दै गइरहेछ। यस विषयमा संसदमा समेत संलग्नहरूलाई कारबाहीको माग गर्दै आवाज उठेको छ। भुटानी शरणार्थीको नाममा ठगी धन्दामा गृहका उच्च तहका कर्मचारी र शक्तिशाली नेताहरूको समेत नाम मुछेपछि निष्पक्ष छानबिन गरेर कारबाही गर्न पटक पटक संसदमा आवाज उठ्दै आएको छ। गत चैत 27 गते बसेको संसदको प्रतिनिधि सभाको बैठकमा नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल, राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका सांसद धवल शमशेर जवरा लगायतले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहलाई कारबाही गर्नुपर्ने माग गरेका थिए। भइसकेका छोराहरूको संलग्नतामा 875 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने भनी करोडौँ अमेरिका पठाउन करोडौँ रुपियाँ ठगी गरियो। अख्तियार के गर्दैछ? के यो प्रजातन्त्र शासक दलका प्रतिनिधिहरूलाई स्वार्थ समूहहरूको कब्जामा राख्ने प्रजातन्त्र हो र? नेपालीलाई भुटानी शरणार्थी बनाइदिने सभामुख महोदय, अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर लाखौँ करोडौँ रुपियाँ असुल उपर गर्ने हजारौँ जनतासँग उठाइएको समाचारहरू आएका छन् सभामुख महोदय। त्यसो भएपछि यसमा ठुलै नेताहरूको पनि नाम जोडेर सञ्चार माध्यममा आइपुगेको छ। अनि ठुलोलाई चैन सानोलाई ऐन हुन्छ कि सभामुख महोदय? नत्र होइन भने यस घटनामा
जति ठुलै नेताको नाम जोडिए तापनि गृह प्रशासन काप्न हुँदैन। सभामुख महोदय मार्फत भन्न चाहन्छु म, गृह प्रशासनले डरसँग खुट्टा टेकेर यसमा संलग्न जतिसुकै ठुलो नेता भए पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, कानुनको कठघरमा उभ्याउनै पर्छ, म निवेदन गर्न चाहन्छु सभामुख महोदय। चर्को दबावपछि सुरु भएको अनुसन्धान अहिले भिआइपी तर्फ मोडिएको छ। पूर्व गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार र पूर्व गृह सचिव पक्राउ परेसँगै तिनको बयानका आधारमा थप भिआइपीलाई पक्राउ गर्ने प्रहरीको तयारी छ। एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक लगायतको नाममा पक्राउ पूर्जी समेत जारी भइसकेको छ। रायमाझीका छोरा सन्दीप पक्राउ परे पनि बादलका छोरा प्रतीक भने फरार छन्। छोरा र सल्लाहकार पक्राउ पर्दै गर्दा बादलमाथि पनि प्रश्न स्वाभाविक रूपमा तेर्सिएको छ। प्रश्न तत्कालीन गृह सचिव प्रेम राई, पूर्व गृह सचिव महेश्वर नेउपाने, तत्कालीन आइजिपी सर्वेन्द्र खनालमाथि पनि तेर्सिएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दामा तत्कालीन गृहमन्त्री थापाको प्रत्यक्ष संलग्न थियो कि थिएन, त्यसबारे थप अनुसन्धानपछि खुल्ला। तर यो घटनामा पूर्व गृह सचिव जो हाल बहालवाला सचिवदेखि पूर्व गृहमन्त्रीदेखि उनका छोरा पूर्व मन्त्री र उनका छोरा समेतको संलग्नता देखिनुले नेताहरूले सत्तामा हुँदा कति र कुन हदसम्मको अपराध गर्न सक्छन् र आम जनतालाई भ्रममा पार्ने गर्दो रहेछन् भन्ने कुराको थप पुष्टि भएको छ। उनीहरूले राजनीतिलाई कमाइ खाने धन्दा र सत्ताको चरम दुरुपयोग कसरी गर्छन् भन्ने कुरा यी घटनाहरूले छर्लङ्ग पारेको छ। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी नेपालीलाई भुटानी शरणार्थी बनाउन भएको खेल र त्यसमा तत्कालीन मन्त्री र कर्मचारीले गरेको सेटिङ देखाइरहेका छौँ। नेपालमा अक्सर ठुला काण्डहरू नेताले भन्दा तिनका सन्तानका कारण ज्यादा घट्ने गरेका छन्। चाहे ओम्नी काण्ड होस् वा नक्कली शरणार्थी काण्ड किन नहोस्, बाउ राज्य सञ्चालक हुने, त्यसैको आडमा शक्तिको दुरुपयोग गर्दै नवयुवराज पल्टिएका तिनका सन्तानले कालो धन्दा चलाउने काम यहाँ वर्षौँदेखि हुँदै आएको छ र यिनीहरूमाथि गम्भीर रूपमा न कसैले छानबिन गर्ने आँट गरेको छ, न कोही चुइक्क नै बोल्न सक्छ। देशै तिनको बाउको वीरता झैँ सम्झिने यिनले नागरिकलाई आतंकित बनाउँदै कस्तोसम्म धन्दा चलाउँदै आएका छन्, हेर्नुहोस् यो रिपोर्टमा। देशमा गणतन्त्र स्थापना भइसके राजतन्त्र ढल्यो, तत्कालीन युवराजहरूको आतंक केही हदसम्म घट्यो। तर हिजो आज फेरि नव युवराजहरूको जगजगी बढेको छ। राज्य शक्तिको दुरुपयोग गर्दै नेताका सन्तानहरूले नव युवराज जसरी नागरिक आतंकित बनाउने कालो धन्दा चलाउने काम गर्दै आएका छन्। कुनै दलालले जसरी अमेरिका पठाइदिन्छु भन्दै सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अरबौं असुल्ने धन्दामा नेताका छोराहरू संलग्न भएको घटनाले यसलाई थप पुष्टि गरेको छ। एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, एमाले सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीले यो असुली धन्दा चलाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसमा उनीहरूलाई बाबुले समेत साथ दिएको पाइएको छ। आफूलाई नवयुवराज ठाने प्रतीक विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ भने सन्दीप पक्राउ परिसकेका छन्। यी प्रतिनिधि पात्र मात्रै हुन्। अधिकांश शीर्ष नेताका छोराहरूले आफूलाई नवयुवराज ठान्ने र सत्ता शक्तिको दुरुपयोग गर्दै असुली धन्दा चलाउने गरेको घटनाहरू धमाधम सार्वजनिक हुन थालेको छ, जसमा पूर्व प्रधानमन्त्री र मन्त्रीका छोराहरू समेत छन्। यो राजनीति नै कमाउनका लागि गरिने भन्ने जुन भाष्य स्थापित भएको छ नि, त्यसकै परिणाम यो हो। चुनाव भयङ्कर महँगो छ, करोडौँ करोड रुपियाँ चुनावका लागि खर्च हुन्छ। त्यो खर्च उठाउने क्रममा यिनले यी काला करतुत गर्छन्, यी गरेका हुन्। अब जहाँसम्म गृहमन्त्रीको जो कुरा गर्नुभयो, गृहमन्त्रीले चाहिँ त्यो के छ भने आफ्नो विश्वासिलो मान्छेलाई नै सल्लाहकार राख्छ, जसमाथि विश्वास उसले गरेर राखेको छ। त्यो विश्वास उसले राखेको प्रति त्यही गृहमन्त्रीको जवाफदेहिता छ कि छैन, क्वेसन यो। कसैले लगेर त सामान्य जनतालाई लगेर त फलानुलाई सल्लाहकार राखेर त भनेको छैन। उसैले आफूले छानेको व्यक्तिबाटै यस्ता कुकर्म हुन्छ भने त्यसको अन्तत्वगत्व त्यसको चाहिँ जिम्मेवारी त गृहमन्त्रीले लिनु पर्यो नि त, गृह सचिवले लिनु पर्यो नि त, परेन? अब त्यही
सिद्धान्त अन्तर्गत अहिले अनुसन्धान भइराखेको देखिया छ। अब यो अनुसन्धान हामी विश्वास गरौँ एउटा निश्चित निष्कर्षमा यसले चाहिँ नि मुलुकलाई चाहिँ एउटा उदाहरणका लागि यो केस चाहिँ नि स्थापित हुन्छ। 1. जयवीर सिंह देउवा। पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाले राजनीति र व्यवसायलाई सँगै अगाडि बढाएका छन्। नियम र नीतिभित्र रहेर व्यवसाय चलाउनु सामान्य नै हो, तर सत्ता र शक्तिका पहुँचमा देउवाका छोरा जयवीर देउवाले नीति नै आफू अनुकूल बनाउँदै व्यवसाय चलाउँदै आएका छन्। गत जेठ 15 मा ल्याएको बजेटमा सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाका एकमात्र छोरा जयवीर सिंह देउवाको कम्पनीलाई छुट पुग्ने गरी कर छुटको नीति लिएको थियो। जयवीर सिंह देउवाको कम्पनी ब्लुप्रिन्ट ट्रेडिङ कम्पनीले सेनिटरी प्याड तथा डाइपर आयातको काम गर्छ। बजेट बनाउने क्रममा अर्थ मन्त्रालय बाहिरका व्यक्तिलाई संलग्न गराएको तथा मन्त्रालयको सीसीटीभी फुटेज हटाएपछि विवादमा परेका जनार्दन शर्माले ल्याएको बजेटमा सेनिटरी प्याडमा लाग्ने भन्सार शुल्कमा 90% कटौती गरेका थिए। तर यो विषय न त कुनै सुधार भयो त बस नवयुवराजको कालो करतुतलाई ढाक्छो मात्र। दिपेश पुन। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन अर्का नवयुवराज हुन्। ठेक्का पट्टा मिलाउने, प्रहरीको सरुवा बडुवादेखि राज्यका विभिन्न निकायमा उनको सक्रियता बढी देखिन्छ। पैसा असुलीमा बारम्बार मुसिन्छन् उनी। हुँदा हुँदा अख्तियार दुरुपयोग गरेर बदमासी गर्नेलाई तह लगाउन बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर आफैले अख्तियारी दुरुपयोग गरेर 78 लाख घुस खाएको आरोपमा अनुसन्धानमा तानेका अख्तियारका आयुक्त राजनारायण पाठक प्रकरणमा समेत जोडिएका थिए उनी। त्यति बेला राजनारायण पाठकको भिडियो बनाउनेलाई प्रलोभनको लागि दिपेश पुन सक्रिय भएका थिए। निर्भीक खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनालका छोरा निर्भीक खनाल पनि अर्का नवयुवराज हुन्, जो चेक बााउन्स मुद्दामा दोषी ठहर भएका थिए। गत मङ्सिरमा सम्पन्न चुनावमा रूपन्देहीमा नेकपा यसबाट उम्मेदवारी दिएका राजीव गुरुङको उम्मेदवारी खारेजपछि काठमाडौँ जिल्ला अदालतले उनीसँगै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक खनाल पनि दोषी ठहर गरेको थियो। गत मङ्सिरमा सम्पन्न चुनावमा रूपन्देहीमा नेकपा यसबाट उम्मेदवारी दिएका राजीव गुरुङको उम्मेदवारी खारेजपछि काठमाडौँ जिल्ला अदालतले उनीसँगै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक खनाललाई पनि दोषी ठहर गरेको थियो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का लिएका गुरुङ सहित झलनाथ खनालका छोरा निर्भीक सहितको कम्पनी निर्माण सामग्री खरिद गरेर भुक्तानीका लागि दिएको चेक बााउन्स भएको थियो। राहुल महरा। तत्कालीन समयमा सभामुख हुनु पूर्व कृष्णबहादुर महरा गृहमन्त्री थिए। गृहमन्त्रीको सचिवालय उनका छोरा राहुल महराले हेर्थे। प्रहरी बढुवाका बेला राहुलले फाइल गायब पारेका थिए। कार्य सम्पादन मूल्याङ्कन फाइल प्रहरीले अहिलेसम्म फिर्ता पाएको छैन। राहुलमाथि गृहमन्त्रीको स्वकीय सचिव रहँदा प्रहरीको बढ्ती पैसामा कारोबार गरेको आरोप छ। राहुलको नाम 33.5 किलो सुनकाण्डमा समेत मुछिएको थियो। सुनकाण्ड अहिले सामसुम भइसकेको छ। प्रतीक थापा। पूर्व गृहमन्त्री रामबहादुर थापाका प्रथम स्वकीय सचिव थिए छोरा प्रतीक। मदिराको नसामा महिलासँग अश्लील व्यवहार गरेपछि प्रतीक विवादमा आएका थिए। गृह मन्त्रालय तथा प्रहरी मुख्यालयबाट हुनुपर्ने प्रहरीको सरुवा बढुवा प्रतीककै तजबिजमा चल्ने गरेको थियो। 108 ब्याजका एसएसपी बढुवामा प्रतीकले एकजनाबाट 20 देखि 50 लाखसम्म लिएको त्यति बेलाका अधिकृतहरूले नै बताउने गरेका छन्। यी अलावा ईश्वर पोखरेल, विष्णु रिमालका छोराहरूले पनि बिचौलियाको रूपमा काम गर्ने गरेको पाइएको छ। उनीहरूले ओम्नी लगायतका व्यापारिक कम्पनीलाई राज्य शक्तिको दुरुपयोग गर्दै सहयोग गर्ने गरेको तथ्यहरू सार्वजनिक भएको थियो। अख्तियारका पदाधिकारीहरू नै औपचारिक वा अनौपचारिक रूपमा ठुला ठुला व्यक्तिकै सिफारिसबाट नियुक्ति भएका हुन्छन्। जसले नियुक्ति गरेको छ प्रत्यक्ष वा परोक्ष रूपमा तिनका विरुद्ध अख्तियारले कुनै कदम चाल्न सक्दैन, किनभने उनीहरू आफ्ना मालिकप्रति वफादार हुन्छन्। त्यो भन्नुको तात्पर्य जसले नियुक्ति गर्यो, तपाईँलाई संवैधानिक परिषदले नियुक्ति गर्यो भन्ने त आवरण हो। संविधान परिषदमा नियुक्ति गर्नका लागि कति गृह कार्य आन्तरिक रूपमा भएका होलान्, कसका बिचमा भएका होलान्, ती सबैको आधारमा औपचारिक रूपमा ठप्प लाउने काम न संवैधानिक परिषदले गर्ने हो होइन। त त्यसले गर्दा आफ्ना मालिकहरूप्रति चाहिँ के छ भनेदेखि त्यहाँका चाहिँ आयुक्तहरूले अथवा त्यो हिम्मत गर्दैनन्। अहिले त त्यही भएर सानो माछा र ठुलो माछा भन्ने कहावत छ नि, त्यो त्यसै कारणले ठुलो माछाहरू सधैँ उम्किराखेका छन्, किनभने ठुलो माछालाई संरक्षण गर्ने सेवकहरू नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छन्।
हो राजनीतिक संरक्षण। तपाईँले अब यसको प्रमाणै हामी दिन्छौँ। लोकमान सिंह कार्की कसले नियुक्ति गरे? लोकमान सिंह कार्कीलाई। राजनारायण पाठकलाई कसले नियुक्ति गर्यो? दीप बस्नेतलाई कसले नियुक्ति गर्यो? त्यसको जिम्मेवारी कसले लिन्छ? जिम्मेवारी लिनु पर्दैन कि स्वच्छ छविका भएका मान्छेलाई त्यहाँ लगेको भए उनीहरूले ठुला माछा पक्रिने कोसिस गर्थे, त्यसमा अनुसन्धान गर्थे। त्यो गर्न नसकेकै कारणबाट तपाईँको चाहिँ अख्तियारले असफल भएर गइरहेको छ। हेर्नु, सबभन्दा डर्ने कोबाट हुन्छ भने परिवारमा लोग्ने गलत काम गर्दाखेरिका अवस्थामा लोग्नेको स्वास्नीसितलाई डर हुन्छ, स्वास्नीको लोग्नेसित डर हुन्छ र चाहिँ डर कसैमा हुन्छ भने फेरि छोराछोरीबाट डर हुन्छ। उनीहरूलाई गतिलो बाटोमा चाहिँ हिँडाएको रहेछ भनेदेखि तिनीहरूबाट डर मान्नु पर्दैन। तर मौकाको फाइदा लियोस् र चाहिँ कमाओस् भनेर जब चाहिँ बाउआमाले भन्छन् भने त्यस अवस्थामा छोराले बाउआमालाई पनि बडखारोमा पार्छन्। त्यही घटना अहिले चाहिँ देखिरहेको छ। झट्ट हेर्दा राजनीति स्वरूपमा निकै ठुलो परिवर्तन आयो। राज संस्थाको अन्त्य भयो। नारायण हिटीमा बसेर हुकुमी शासन चलाइरहेको राज परिवार नागार्जुन दरबारमा सीमित बन्यो। तर गणतन्त्रले सयौं राजा जन्मायो, सयौं नवयुवराज जन्मायो, जसले सत्ता र शक्ति अनि बाउको पावर चलाउँदै कालो धन्दा चलाइरहेका छन्। यही कारण जनताको समस्या विकराल बन्दै जाँदा नेताहरू भने सामान्य बिरामी हुँदा पनि सिङ्गापुर र ब्याङ्ककसम्म उपचार गराउन जाने हैसियतमा उक्लिए। छोराछोरी नवयुवराज बनेर उदाए। राजतन्त्र ढल्यो त के भयो? त्यसको झल्को छोटे राजा र तिनका नवयुवराज पल्टिँदै हिँड्ने सन्तानहरूले दिइरहेकै छन्। जे नै गरे पनि यिनीहरूलाई 12 हातको टाँगाले समेत छुँदैन। दलाली नै गरे पनि, मान्छे नै बेचे पनि यिनलाई समात्ने कसैले हिम्मत गरेको थिएन। अब यिनका बाउ र छोरालाई सँगसँगै समात्ने र कारबाही गर्ने हिम्मत गरून् अविवाहित गृहमन्त्री नारायण काजी श्रेष्ठले। यतिखेर जुन हिम्मत र साहस देखाएका छन् त्यसका लागि हाम्रो सम्मान। तर गृहमन्त्रीज्यू यतिले मात्र पुग्दैन। भरिया समातिदा तिनका मालिकहरू नउम्किउन्। भागी हिँडेका भिआइपीहरूलाई कठालोमा समातेर प्रहरी खोरमा जाक्ने हिम्मत पनि गरियोस्। हाम्रो निगरानी र खबरदारी निरन्तर रूपमा चलिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।